हामीसँग जोडिनु भएकाहरू सबैलाई प्रभु येशु ख्रीष्टको नाउँमा जय मसीह। कुनै ठाउँमा आगो लाग्यो भने हामी कहाँ फोन गर्छौँ? हो, हामी दमकललाई नै फोन गर्छौँ, अथवा दमकल नपाउने ठाउँहरू छ भने हामी मानिसहरूलाई गुहार मद्दत माग्छौँ। गुहार गुहार भन्दै हामी चिच्याउँदै कराउँदै बोलाउने गर्दछौँ। हामी आगो लाग्दा अस्पतालमा गएर अथवा अस्पताललाई गुहार मद्दत माग्दैनौँ, होइन? आगो लाग्दा हामी दमकलमै फोन गर्छौँ, बिमारी हुँदा अस्पतालमा फोन गर्छौँ, जीवनमा दुःख कष्ट समस्या आयो भने कहाँ फोन गर्ने? आज हामी यो प्रश्नको जवाब खोज्नेछौँ। यर्मिया 33 अध्यायको 1-3 हामीहरूको जीवनमा आपद विपद आइपर्दाखेरि हामीलाई कसलाई पुकारा गर्ने, हामीले कस्तो तरिकाले हामीले हेर्ने भन्ने कुराहरू आज म यहाँहरूलाई बताउन गइराखेको छु। बाइबल छ भने पल्टाउनुहोस्, यर्मिया 33 अध्यायको 1-3 खण्ड म यहाँहरूको अगाडि पढ्न गइराखेको छु। गारतको चोकमा थुनामा परेकै बेलामा परमप्रभुको वचन यर्मिया कहाँ दोस्रो पल्ट आयो। परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउनु हुने परमप्रभु, तिनै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाउँ परमप्रभु हो। मलाई पुकार र म तँलाई जवाब दिनेछु, र तैँले नजानेका र गैर गुप्त कुराहरू म तँलाई बताउने छु। आमेन। परमेश्वरले यो वचन यर्मियालाई दिनुभएको वचनबाट आज मैले शीर्षक राखेको छु, जवाब दिनुहुने परमप्रभुलाई पुकार्नु। जवाब दिनुहुने परमप्रभुलाई पुकार्नु भन्ने शीर्षकमा आज म यहाँहरूलाई केही कुराहरू बताउन गइराखेको छु। जवाब दिनुहुने परमप्रभु हामीले पुकार्नुको दुईवटा कारणहरू आज हामी विशेष हेर्नेछौँ। पहिलो कारण, परमप्रभु सृष्टिकर्ता हुनुहुन्छ। सबैले भनौँ न, परमप्रभु सृष्टिकर्ता हुनुहुन्छ। दोस्रो कारण चाहिँ हो, परमप्रभुले पुकारा सुनेर जवाब दिनुहुन्छ। सबैले म पछि भनौँ, परमप्रभुले पुकारा सुनेर जवाब दिनुहुन्छ। यो दुईवटा कारणहरू गर्दाखेरि हामीले जवाब दिनु नै परमप्रभुलाई पुकार्नु एकदमै महत्त्वपूर्ण छ। यो यर्मियाको पुस्तक अथवा यर्मियाको बोलावटको कुराहरू गर्दाखेरि ईसापूर्व 626 यर्मियालाई परमेश्वरले अगमवक्ताको सेवकाइ गर्न बोलाउनु भएको थियो। प्रभु येशु जन्मनुभन्दा 626 अगाडि यर्मियालाई प्रभुले बोलावट दिनुभयो। अनि यो बोलावट पाएको समयमा यर्मियाले भन्दछ, म त बोल्नै जान्दिनँ। हामीले यर्मिया 1:6 हेऱ्यौँ भने यो कुरा पाउँछ। यर्मियाले भन्छ, म त बोल्नै जान्दिनँ, म त बालकै छु भनेर यस प्रकारले उनले बताएका कुरा छन्। किनकि यो समयमा यर्मियाको उमेर चाहिँ 20 थियो। अनि यो 20 उमेरमा परमप्रभुले यर्मियालाई एउटा अगमवक्ताको सेवकाइ गर्नको लागि बोलावट दिनुभएको छ। अनि उसले भन्छ, म त बोल्न जान्दिनँ परमेश्वर, म त बालकै छु, सानै छु। उसले यस प्रकारले विचार गरिराखेको हुन्छ। विचार गरौँ न, अहिलेको समयमा हामीहरूका 20 उमेरमा भएका जवान भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई परमेश्वरले आफ्नो कामको लागि बोलाउनु भयो भने उनीहरूको जवाब के हुन्छ? तिमी चाहिँ अब मेरो कामको लागि निस्क, तिमी चाहिँ मेरो काम गर्नुपर्छ परमेश्वरले भन्नुभयो भने जवानहरूले के भन्छन् होला 20 उमेरको? हे परमेश्वर, के भन्नुभएको यस्तो, होइन? यो 20 उमेरमा त मैले त आफ्नो करियर बनाउनुपर्छ, मेरो भविष्य बनाउने समय हो, कहाँ परमेश्वरको काम गर्नको लागि मैले अहिले आउने हो र? हामीहरूको जवानहरूको सायद यस्तै यस्तै जवाब हुन्छ होला। अनि यो उमेर नै त्यस्तै हो, किनकि हामी सबैजना नै यही खालको विचार गर्ने मानिसहरू हौँ। परमेश्वरले जब मलाई सुसमाचार सुनाउँदै गर्दाखेरि, मानिसहरूको घर घरमा गएर प्रचार दिँदै, मानिसहरूलाई प्रभुका कुराहरू बताउँदै गर्दा परमेश्वरले भन्नुभयो, तैँले मेरो काम गर्नुपर्छ। अनि त्यो बेला मेरो उमेर 20 थियो। अनि मैले त्यति बेला परमेश्वरलाई भने, परमेश्वर यो त 40 कटेपछि पो त, यो कहाँ अहिले हो र?
मैले यही भनेको थिएँ, मेरो भित्र मनमा यो परमेश्वरको काम गर्ने भने त 40 कटेपछि हो, यो 20 वर्षको उमेर त आफ्नो अब भविष्य बनाउने होइन, आफ्नो पढाइहरू सिद्ध्याउने अनि त्यसपछि चाहिँ पैसाहरू कमाउने, घर जग्गा जमिनहरू जोड्ने यो उमेर हो, त्यस कारण 40 वर्षपछि यो काम गर्नलाई ठिकै छ भन्ने यो स्वाभाविक नै विचार। तर पनि परमेश्वरको बोलावट भन्ने कुरो धेरै महत्त्वपूर्ण हुँदो रहेछ। जब उहाँले त्यो बोलाउ त्यो भित्र त्यो दिनुभयो, तैँले मेरो काम गर्नुपर्छ, त्यो दिनदेखि मलाई अरू कुरा सोच्नेतिर पनि मेरो मन जाँदैन। जति बेला पनि चर्चका सेवा सङ्गतिहरू प्रभुको कामहरू कहाँ कसरी सुसमाचार सुनाउने यस्तै कुरामा जलन बढ्दै गयो, यो कुराहरू हुँदै गयो। रोबर्ट कार्थर गुरुबाले यहाँ वचन प्रचार गर्नुहुन्थ्यो अनि अन्तिममा चाहिँ उहाँले चुनौती दिनुहुन्थ्यो, कतिजना तपाईँहरू आफ्नो जीवन समर्पण गर्छ, मैले उठेर प्रभुलाई भन्थेँ प्रभु म यहाँ छु, मेरो जीवनमा तपाईँलाई समर्पण गर्छु। अनि त्यसको 2-3 वर्ष बित्यो अनि मैले प्रभुलाई अन्तिममा मैले भन्न करै लाग्यो, अब म तपाईँको सेवा गर्छु, म पुरा तपाईँको काममा अब म मेरो जीवन दिन्छु। अनि यर्मियालाई पनि यहाँ किसिमको यो 20 वर्षको उमेरमा बोलाउँदा उसलाई उसले यही किसिमको महसुस गरिराखेको अवस्था छ। 20 वर्षको उमेर कसरी, त्यो पनि अगमवक्ताको सेवकाई गर्न, अनि कस्ता मानिसहरूलाई भन्दाखेरि जोहरू परमेश्वरका कुरा नसुन्ने, अटेरी, ढिट, पाप गर्न रुचाउने, दुष्टतालाई मन पराउने यस्ता मानिसहरूको बिचमा, यस्ता मानिसहरूलाई सेवा पुर्याउनलाई परमेश्वरले बोलाउनु भएको छ। अनि उसले भन्छ म त बोल्नै जान्दिनँ त परमेश्वर, म त त्यो योग्यको मानिस होइन नि, उसले यसै प्रकारले आफ्ना कुरा भन्दैछ। तर परमेश्वरले उसलाई बोलाउनु भएको, उसले अन्तिममा निश्चित हुन्छ र आफ्नो जीवन समर्पण गर्छ, र अनि उसले 40 वर्षसम्म अगमवक्ताको सेवकाई गरेको कुराहरू र उसले परमेश्वरले यर्मियालाई दिनुभएका कुराहरू यो यर्मियाको पुस्तकमा हामी अभिलेख गरिएको पाउँछौँ, परमेश्वर उनीद्वारा बोल्नुभएका कुराहरू। अनि यो समयमा यर्मियालाई परमेश्वरले दिनुभएको सन्देश नै के थियो भने मानिसलाई पापबाट फर्क, पश्चाताप गर, यो दुष्ट कामहरू गर्न छोड, यो अधर्महरूलाई तिमीहरूले छोडिदेऊ, नभएदेखि तिमीहरूमाथि न्याय आउँदैछ, तिमीहरू कैदमा जानेछौ, बेबिलोनीहरूले तिमीहरूलाई कैद गर्नेछ, तिमीहरूको जीवन अस्तित्व मेटिनेछ। 100 वर्ष, करिब 100 वर्ष अगाडि उत्तरी राज्यलाई असुरीहरूले लगे जस्तै तिमीहरू पनि अब बेबिलोनीहरूले लान लागेको छ। त्यस कारण यहुदा कुलकारलाई यर्मियाले यो कुरा भन्दै गर्दाखेरि ती मानिसहरूले के गरे, उनलाई उनका कुराहरू सुनेनन्, उनका कुराहरूलाई विश्वास गर्नुभन्दा यो मान्छे चाहिँ हाम्रो विरुद्धको मान्छे रहेछ, यो त हाम्रा पक्षका कुरै गर्न छोड्यो भनेर लगेर थुनामा हालिदिएको कुरा जो अघि हामीले पढ्यौँ होइन, गारातको चोकमा थुनामा परेकै बेलामा परमप्रभुको वचन यर्मियाका दोस्रो पल्ट आयो भने चाहिँ यर्मिया त यो सेवकाईमा निस्किएको मान्छे, उसलाई त परमेश्वरको सन्देश दिन लगेर थुनामा राखेको छ। किन, मानिसहरू चाहिँ अब राम्रो राम्रो कुराहरू मात्रै सुन्न चाहने भएका छन्, अब पाप अधर्मका कुराहरू गर्यो भने रुचाउन छोडेका अवस्थाहरूमा पुगेका छन् अनि उनीहरूले यो सजाय दिएका छन्। परमेश्वरले यर्मियालाई यो कुराहरू भनिराख्नु भएको छ तर मानिसहरू सुन्न तयार छैनन्। अनि फेरि परमेश्वरले यर्मिया 32 अध्यायमा परमेश्वरले यर्मियालाई यो कुरो पनि भन्न लाउनु भयो, म तिमीहरूका परमेश्वर हुनेछु, म तिमीहरूलाई प्रेम देखाउनेछु, म तिमीहरूलाई जम्मा गर्नेछु, तिमीहरू फेरि आशिषित हुनेछौ भन्ने पनि भएको छ, फेरि एकातिर तिमीहरू कैदमा पर्नेछौ पनि भन्नुभएको छ। अनि यो दुइटै कुरो परमेश्वरले यर्मियाद्वारा भन्न लगाइराख्दाखेरि यर्मियालाई बुझ्न बडो गाह्रो भयो, अनि परमेश्वरले के भन्नुभएको, एकातिर म तिमीहरूलाई जम्मा गर्नेछु, आशिष दिनेछु, तिमीहरू फर्केन आउँछौ, यहाँ फेरि सबै बस्ती बस्नेछ, यो एकदमै भरिभरा हुनेछ, आशिषित हुनेछ भन्नुहुन्छ, अर्कोतिर तिमीहरू कैदमा जानेछ पनि भन्न लाउनुहुन्छ। अनि यो कुरा बुझ्नलाई यर्मियालाई यति गाह्रो भयो, त्यति बेला उसलाई उसको समझले भ्याउन नसकेको अवस्थामा परमेश्वरले 3 पदमा भन्नुहुन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। यस्तो बेलामा परमेश्वरले यर्मियालाई यो वचन दिनुभएको, त बुझ्न सक्दैनस्, तेरो समझले अहिले भ्याइरहेको छैन, तर मलाई पुकार्न अनि तैँले नदेखेका नजानेका, अनि यो गहिरा र गुप्त कुराहरू भनेको एक किसिमले बार लगाएर राखिएको, चारैतिर छेकिराखेको छ, देख्न नसकिराखेको अवस्था, यस्ता कुराहरू तँलाई म प्रकट गर्नेछु, तैँले देख्नेछ, मैले के गर्दैछु, मैले के भन्दैछु, त्यो तेरो अगाडि छर्लङ्ग हुँदै जानेछ, यस कारण मलाई पुकार, मलाई प्रार्थना गर भनेर परमेश्वरले यस्तो बेलामा यो यर्मिया 33 अध्यायमा लेखिएका वचनहरू परमेश्वरले यर्मियालाई दिनुभएको कुरा यहाँ अभिलेख गरिएको छ, जसबाट अब हामी हेर्नेछौँ
जवाब दिनु नै परमप्रभुलाई पुकार्नुको पहिलो कारण हामी हेर्नेछौँ। पहिलो कारण हो, परमप्रभु सृष्टिकर्ता हुनुहुन्छ। सबैले भनौँ न, परमप्रभु सृष्टिकर्ता हुनुहुन्छ। अनि यो 33 दुई पदमा विशेष तपाईँले हेर्नुभयो भने त्यहाँ पाउँछौँ, पृथ्वी बनाउनुहुने, पृथ्वीलाई आकार दिनुहुने, पृथ्वीलाई स्थापित गर्नुहुने उहाँ नै हुनुहुन्छ। जुन कुरो उत्पत्ति 1:1 परमेश्वरले भने, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेपछि त्यो सृष्टिकर्ता परमेश्वर। अनि उत्पत्ति 1:26 परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनुभयो। त्यही स्वभाव गुणहरू हालेर परमेश्वरले मानिसलाई बनाउनु, अनि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि यो सत्यता तपाईँ र मैले बुझ्नु पऱ्यो। पहिला कुरा, उहाँलाई पुकारा गर्नु हो भने हामीले उहाँ को हुनुहुन्छ, अनि उहाँको नाउँ परम प्रभु हो। यहाँ परमेश्वरले म परम प्रभु हो, अनि यो परम प्रभु भनेको चाहिँ यहोवे। उहाँ जस्तो अर्को कुनै पनि परमेश्वर छैन भन्ने अर्थमा यहाँ बताएछ, यहोवे सुप्रिम गड। उहाँभन्दा माथि अर्को कुनै ईश्वर छैन। संसारमा धेरै ईश्वरको पुकारा गरेका छन्, तर सबैभन्दा माथि परम प्रभु हुनुहुन्छ, अनि उहाँलाई पुकार भनेर यहाँ परमेश्वरले भनिराख्नु भएको कुरा हामी पाउँदछौँ। उहाँको नाउँ के हो भन्दा परम प्रभु। मोसाले, परमेश्वरले जब मोसालाई बोलाउनु भयो, त्यति बेला मोसाले पनि परमेश्वरलाई उहाँको नाउँ सोधेका थिए। जुन कुरा हामी प्रस्थान 3:13-14 हेऱ्यो भने त्यहाँ पाउँछ। प्रस्थान 3:13-14 यसरी लेखिएको छ, परमेश्वरले मोसालाई भन्नुभयो, मोसाले परमेश्वरलाई भने, हेर्नुहोस् जब म इजरायलीहरूकामा गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूकामा पठाउनु भएको हो, तब तिनीहरूले तपाईँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने। तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। आमेन। यहाँ परमेश्वरले मोसालाई के भन्छ, कसले पठाएको भन्नु मैले तपाईँलाई। ती मानिसहरूकोमा गएर सोध्छन्, अब तपाईँको नाउँ के हो, मलाई के भन्नु। अनि परमेश्वरले सृष्टिमा कुनै त्यस्तो थोकहरू पाउनु भएन उहाँको नाउँ बताउनको लागि। अनि परमेश्वरले मोसालाई यो भन्नुहुन्छ, म हुँ जो म हुँ, मेरो नाउँ सदा सर्वदा त्यही रहनेछ भनेर 15 पनि परमेश्वरले भने, सदा सर्वदा त्यही रहनेछ। त्यति बेला पनि त्यही थियो र अहिले पनि त्यही छ। उहाँको नाउँ म हुँ जो म हुँ। अनि यही कुरो प्रभु यीशु ख्रिस्टमा हामी देख्छौँ। प्रभु यीशु ख्रिस्ट जब यो पृथ्वीमा आउनुभयो, नयाँ करारमा यीशु प्रभुले भन्नुहुन्छ, म जीवनको रोटी हुँ, म जीवनको ज्योति हुँ, म स्वर्गको बाटो हुँ, म सत्य हुँ, म पुनरुत्थान र जीवन हुँ, म भनेर प्रभुले यसो भनेछ, आई एम। तिमीले जुन कुराहरू गर्दैछौ त्यो परमेश्वर मै हुँ, अनि मेरो नाउँ सदा सर्वदा यही रहनेछ भनेको कुरा येसु प्रभुमा आउँदाखेरि पनि हामी यो निरन्तर भएको हामी पाउँछौँ। येसु प्रभु को हुनुहुन्छ, म हुँ जो म हुँ, उहाँको नाउँ। त्यसकारण उहाँमा जीवन छ, उहाँमा ज्योति छ, उहाँमा बाटो छ, उहाँमा सत्यता छ, उहाँमा विश्वास गर्नेलाई पुनरुत्थानको जीवन छ। येसु त्यो हुनुहुन्छ, उहाँको नाउँ म हुँ हो, अनि उहाँले आज तपाईँ र मलाई भनिराख्नु भएको छ। त्यसकारण प्रभु येसु ख्रिस्टले त्यो नाउँलाई निरन्तरता दिनु, उहाँ त्यो नाउँ हुनुहुन्छ। अनि तपाईँ र मलाई जब अप्ठ्यारो परिस आउँदा कहाँ पुकारा गर्ने, उहाँलाई। उहाँ को हुनुहुन्छ, सृष्टिकर्ता परमप्रभु हुन्छ। छेउको साथीले भन्नुहोस् न, परमप्रभु सृष्टिकर्ता हुनुहुन्छ, परमप्रभु सृष्टिकर्ता परमेश्वर। त्यसकारण जवाब दिनु नै परमप्रभुलाई पुकार्नुको पहिलो कारण हामीले बुझ्नु पर्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ र मलाई बनाउनु नै,
स्वर्ग र पृथ्वी बनाउनुहुने, पृथ्वीमा भएका यावतको सृष्टि गर्नुहुने उहाँ हुनुहुन्छ। अनि जब हामी उहाँलाई पुकारा गर्छौँ त्यहाँबाट जवाब आउँदछ। हालेलुया। त्यस कारण जवाब दिनुहुने परमप्रभुलाई पुकारा गर्नुपर्नुको दोस्रो कारण अब हामी हेर्नेछौँ। दोस्रो कारण चाहिँ हो परमप्रभुले पुकारा सुनेर जवाब दिनुहुन्छ। सबैले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ, परमप्रभुले पुकारा सुनेर जवाब दिनुहुन्छ। यर्मिया 33:3 प्रभुले त्यही कुरा भन्नुभयो, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरो र गुप्त कुराहरू म तँलाई बताउनेछु। मलाई पुकार अनि परमेश्वर के भन्छ, म तँलाई जवाब दिनेछु। के गर्नेछु? जवाब दिनेछु, उत्तर दिनेछु। मलाई पुकार गर, मलाई प्रार्थना गर अनि म तँलाई जवाब दिनेछु। अनि अघि मैले भने यर्मियालाई यो कुरा परमेश्वरले के गर्न गइराख्नु भएको छ, के हुँदैछ र पछि के गर्न लाग्नु भएको छ, दुइटै कुरा परमेश्वरले यर्मियाद्वारा भन्नुहुँदाखेरि यर्मियाको समझले भ्याएन, बुझ्न सकेन, उसको लागि सबै पछि के हुने थाहा छैन। अनि परमेश्वरले ती सबै कुराहरू म तँलाई बताउनेछु, तेरो काम चाहिँ मलाई पुकार गर, प्रार्थना गर अनि तैँले जवाब पाउनेछ। त्यस कारण तपाईँ र म खाँचोमा पर्दाखेरि, समस्यामा पर्दाखेरि, घटी अभावमा पर्दाखेरि, दुःख बिमारमा पर्दाखेरि कसलाई पुकारा गर्ने? परम प्रभु उहाँको नाम। कहिलेकाहीँ हामी मानिसहरूलाई तिर हेरिरहेका हुन्छौँ, मानिसहरू तिर दौडिराखेका हुन्छौँ, कहाँ जाँदा मेरो रोग निको हुन्छ भन्दै हामी दौडिराखेका हुन्छौँ, कहाँ जाँदा यो समस्या हल हुन्छ हामी दौडिरहेछौँ। परम प्रभु हुन्छ, म कहाँमा दौडेर आउन, तिम्रो समाधान मकामा छ, तिमी आउनुपर्ने र तिमीले पाउने जवाब मकामा छ। सङ्कष्टबाट भएर जाँदा, अन्याय अत्याचारमा पर्दा, परिवारहरूमा विभिन्न किसिमका समस्याहरू आइपर्दा, भविष्य अन्धकार भएको समयहरूमा हामी जब हुन्छौँ, जीवन जिउनु न मर्नु अवस्था भएको अवस्थामा जब हामी परमप्रभुलाई पुकारा गर्न लाग्छौँ, परमप्रभुले हामीलाई जवाब दिनुहुनेछ। आमेन। किनकि उहाँको नाउँ, जसको नाउँ म हुँ जो म हुँ। छेउको साथीलाई भन्नुहोस् न, परम प्रभुको नाउँ म हुँ जो म हुँ हो। किन आज परमेश्वरका छोराछोरीहरू चिन्ता फिक्री अशान्तिमा दिनदिनै नैराश्यमा नै जीवन बिताउनु परिरहेछ अनि गनगनको जीवन भइरहेछ, गनगनको जीवन, परमेश्वरसँगै नै पनि मन दुखाइराखेको? किनकि हामीहरूले जहाँबाट पुकार आउनुपर्ने हो, जहाँ हाम्रो लागि पुकारा छ, हामी त्यहाँ पुकार नगर्ने गएकै छैनौँ। भजन लेखक भन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मेरो गुहार परम प्रभुबाट आउँछ। हालेलुया। हामीहरू चाहिँ आज कहाँ उचाइ छ, कहाँबाट मेरो गुहार आउँछ? हामी मानिस भरोसा गरिरहेका छौँ, संसारलाई हेरिरहेका छौँ, तर परम प्रभु भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, उत्तर, तेरो उत्तर चाहिँ मसँग छ। अनि परमप्रभुलाई पुकारा गर्नलाई परमेश्वरले हामीलाई भनिराख्नु भएको छ। मैले 3 हप्ता अगाडि यहाँहरूलाई चिन्ता फिक्रीमाथि जय पाउन के गर्ने भन्ने शीर्षकमा वचन बाँडेको थिएँ, अनि चिन्ता फिक्रीलाई परमेश्वरको हातमा सुम्पनुपर्छ। अनि मैले 2 कारणहरू यहाँलाई बताएको थिएँ, किन चिन्ता फिक्रीलाई परमेश्वरको हातमा सुम्पने। पहिलो कारण हामीले के गरेका थियौँ, परम प्रभु शक्तिशाली हुनुहुन्छ। परम प्रभु के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। संसारको कुनै मृतक शक्तिशाली छैन, परम प्रभु शक्तिशाली हुनुहुन्छ। अनि दोस्रो कारण मैले बताएछु, परम प्रभुले वास्ता गर्नुहुन्छ। के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। तपाईँ र मेरो ख्याल गर्नुहुने परम प्रभु हुनुहुन्छ, स्वर्ग र पृथ्वी बनाउनु हुने परम प्रभुले तपाईँ र मेरो ख्याल गर्नुहुन्छ। अनि उहाँको नाउँ यहोवे इरे हो। के हो? यहोवे इरे, उहाँको नाउँ जुटाउनु हुने। अनि यो नाउँ अब्राहमले जब वृद्ध अवस्थामा छोरा पायो, अनि छोरालाई पनि फेरि परमेश्वर हुन्छ मलाई दिए, अनि जब त्यो वेदीमा पुगेको समयमा परमप्रभुसँग उसको हृदयमा चित्कार छ, अब के गर्ने होला, के नगर्ने होला, छुरी उठाउने बेला को समयमा परमेश्वरले थुमा जुटाउनुहुन्छ, अनि थुमालाई बलिदान गर्छ, अनि परमेश्वर उसले नाउँ दिन्छ यहोवा इरे, जसको अर्थ जुटाउनु हुने परम प्रभु। अनि आज परमेश्वर तपाईँ र मेरा हरेक कुराहरू जुटाउनु हुने परम प्रभु हुनुहुन्छ। इजरायलीहरूलाई जब परमेश्वरले मिश्रको दासत्वबाट निकाल्नुभयो, उनीहरू यात्रामा अगाडि बढे,
अनि त्यो मरुभूमिको यात्रामा दिनमा घामले तातिएर बालुवा तातिएर उनीहरू मर्नु नबाँच्नु अवस्था हुने थियो, तर दिनमा परमेश्वरले बादलको खामो दिएर एउटा शीतलता प्रदान गर्नुभयो। रातको समयमा त्यो चिसो कठङ्ग्रिडो भएर मान्छेहरू मर्थे, अनि परमेश्वरले रातमा आगोको ज्वाला बनेर शीतलता प्रदान गर्नुभयो। त्यही परमप्रभु परमेश्वरले आज तपाईँ र मलाई बोलाउनु भएको छ। जुन परमप्रभुले त्यो मरुभूमिमा पानी छैन, नदी छैन, कुवा छैन, कहीँबाट आशा छैन, परमप्रभुले चट्टानबाट पानी निकालेर उनीहरूको तिर्खा मेटाउनु भयो। अनि त्यही परमप्रभुले आज तपाईँ र मेरो जीवनमा पनि हामीलाई के चाहिएको छ ती जुटाउनु हुनेछ। आमेन। त्यसकारण हाम्रो भरोसा चाहिँ परमप्रभुमा हो। आज संसारले आविष्कार गरेर धेरै पैसाहरू खर्च गरेर यो एयरकनहरू चलाउनु परिरहेछ, मान्छेलाई शीतलताको लागि चाहिएको अब सिर्जना गर्यो, तर त्यो जमानामा त्यो कुरा थिएन। तर परमप्रभुले आफ्ना मानिसहरूलाई त्यो सबै व्यवस्था गरिदिनु भयो। जाडोमा तातो, तातोमा चिसो, परमेश्वर दिनुहुने शीतलता दिनुहुने परमेश्वर। त्यस कारण उहाँलाई हामीले हेर्न पर्यो, उहाँलाई हामीले पुकार। त्यो शक्ति, परमेश्वरको शक्ति कमजोर भएको छैन, हामीहरूको विश्वास चाहिँ कमजोर भएको हो। हामीहरूको विश्वास चाहिँ कमजोर भएकोले परमेश्वरको काम आज तपाईँ र मेरो जीवनमा हामीले देख्न सकिराखेका हुँदैनौँ। अनि परमप्रभु हुन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। यिर्मिया 33:3 प्रभुले घरि यो कुराहरू यिर्मियालाई बताउनु भएको, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेका र गहिरा र गुप्त कुराहरू म तँलाई प्रकट गर्नेछु। अनि जब हामी परमप्रभुमा जान्छौँ, पुकारा गर्छौँ, घुँडा टेक्छौँ, हाम्रा आँखाहरू प्रभुतिर लगाउँछौँ, त्यहाँबाट जवाब आउँछ। हामी कतिचोटि केही आपद विपद आइपर्दा हामी मानिसहरूलाई पुछ, हाम्रा नजिकका मित्रहरूलाई, साथीहरूलाई अथवा आफन्तहरूलाई पुकार्छौँ, यो हाम्रो स्वाभाविकै हो। तर त्योभन्दा पनि अझै महान हामीलाई सहायता आउने ठाउँ परमप्रभु हुनुहुन्छ। जब हामी उहाँलाई पुकार गर्छौँ, त्यहाँबाटको मद्दतले हामी त्यो परिस्थितिबाट निस्कन सक्नेछौँ। आमेन। सबैभन्दा हामीले पहिला पुकारा गर्नुपर्ने नै परमप्रभु हुनुहुन्छ। अनि परमप्रभुलाई जब हामी पुकारा गर्छौँ, उहाँले काम गर्न थाल्नुहुन्छ। महान मिसनरी जो 19 शताब्दीका चिन देशमा गएर सुसमाचार लिएर गएका मिसनरी हर्सन टेलर 21 वर्षको उमेरमा परमेश्वरले उनलाई मिसनको कामको लागि जान बोलाउनु भयो। अनि उनी मिसनरी भएर चाइना देशमा गए। त्यो बेला धेरै गाह्रो अवस्था थियो, तर परमेश्वरको बोलावट पाएर उनी त्यहाँ गए अनि सेवकाई गरे। अनि बिस्तारै उनको स्वास्थ्यले त्यहाँ साथ नदिएको अवस्था, अनि फेरि उनी इङ्ल्यान्डमै फर्किए। 7-8 वर्ष सेवकाई गरेपछि अनि फेरि पछि गएर स्वास्थ्य लाभ गरेर फेरि आफैलाई तयार गरेर फेरि मिसन केही कामको लागि उनी गएर मिसनको काम गर्ने व्यक्ति। अनि उनले आफ्नो जीवन सेवकाईमा थाहा गरेको र बुझेको कुरा र उनले भनेको कुरा, परमेश्वरलाई पुकारा गर्ने सम्बन्धमा, प्रार्थना गर्ने सम्बन्धमा, जब हामी काम गर्छौँ हामी काम गर्छौँ, जब हामी प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। आमेन। यहाँहरूले मसँगै जोड्याउन सक्नुहुन्छ, जब हामी काम गर्छौँ हामी काम गर्छौँ, जब हामी प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। त्यसकारण उनले भनेको, व्हेन वी वर्क, व्हेन वी प्रे गॉड वर्क्स, जब हामी प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। त्यसै कारण नै तपाईँ र मैले परमप्रभुलाई पुकारा गर्ने हो। एकजना महान ईश्वर शास्त्री जोन क्याल्विनले भनेका छन् प्रार्थनाको विषयमा, उनले पुकारा गर्ने विषयमा, प्रेयर एज द सोल अफ फेथ, विश्वासको प्राण नै प्रार्थना हो, अथवा तपाईँ र मेरो विश्वासलाई जीवन्त राख्ने कुरा नै प्रार्थना हो, परमेश्वरलाई पुकारा गर्ने कुरा हो। उनले अर्को पनि भनेका छन्, फेथ विदाउट प्रेयर्स सुन बिकम्स लाइफलेस, भनेको चाहिँ प्रार्थना बिना विश्वास चाँडै मरे तुल्य हुन्छ, निर्जीव भएर जान्छ। एउटा क्रिस्चियन त्यो क्रिस्चियन हो, तर त्यो प्रार्थना गर्ने त्यसलाई समय छैन, प्रभुसँग प्रार्थना गर्ने समय छैन। यतै दौड्या छ, उतै दौड्या छ, सेवा सङ्गति बनाएको छ, दौड्या छ, यहाँ गएको छ, त्यहाँ गएको छ, थाकिसकेका छ, तर उसलाई परमेश्वरमा गएर प्रार्थना गर्ने समय छैन, पुकारा गर्ने समय छैन भने हर्सन टेलरलाई प्रभुले दिनुभएको प्रकाश चाहिँ त्यसको विश्वास बिस्तारै मर्दै जान्छ, अन्तिममा त्यो निर्जीव बन्छ, केही पनि गर्न नसक्ने हुन्छ, निर्जीव।
केही जीवनै छैन, केही पनि नभएको अवस्थामा पुग्छ। यो काठ जस्तै केही पनि छैन यसमा, यस्तै खालको क्रिस्चियनहरू हामी बन्न पुग्ने रहेछ। त्यस कारण आज तपाईँ र मले जान्नुपर्ने कुराहरू, यी परमेश्वरका दासहरूलाई प्रकाश भएका कुराहरूबाट हामीले बुझ्नुपर्ने कुरा, प्रार्थना बिना विश्वास चाँडै मरेतुल्य हुन्छ, निर्जीव हुन्छ, जोन क्याल्भिनले भनेको कुराहरू। हामीले आफै गर्न सक्ने कामको लागि हामीलाई पुकारा गर्नु पर्दैन परमेश्वरलाई, हामीले परमेश्वरकोमा गएर प्रार्थना गर्नु पर्दैन, किनकि तपाईँ र मैले आफै गर्न सकिहाल्छौँ। त्यसको लागि किन कुनै कुरा हामीले कसैलाई गएर सहायता माग्दैछौँ, किन सहायता माग्दैछौँ? हामीले गर्न सकेनौँ, त्यस कारण हामी अरूलाई गुहार मद्दत माग्दैछौँ। किन? किनकि त्यो हाम्रो पहुँचभन्दा बाहिर भयो अनि हामी अर्को व्यक्तिको सहायता मागिरहेका छौँ, त्यसको लागि हामीलाई चाहेन। हो त्यस्तै तपाईँ र मैले पनि आफै गर्न सक्ने कुराको लागि परमेश्वरले मलाई पुकार भनिराख्नु भएको छैन। तर कस्तोको लागि हामी सहायता माग्छौँ? जुन कुरो हामी गर्न सक्दैनौँ त्यस्तो कुराको लागि हामी सहायता माग्न अरूकोमा जान्छौँ। अनि परमेश्वर भन्नुहुन्छ, तिमीले गर्न नसक्ने धेरै कामहरू छन्, तिम्रो जीवनमा धेरै असम्भव कुराहरू देखिरहेछन्, तर परमेश्वर मलाई पुकार न, मलाई पुकार अनि म काम गर्छु, मलाई प्रार्थना गर, त घुँडा टेक प्रार्थना गर अनि म काम गर्न थाल्छु अनि तैँले परिणाम देख्नेछस्, तेरो जीवनमा परिवर्तन आउनेछ, तेरो परिस्थितिमा परिवर्तन आउनेछ। आमेन। परमेश्वरका मानिसहरू, तपाईँ र मैले कहिलेकाहीँ यो कुरा गर्न बिर्सन्छौँ। हामी बाहिरका कुरालाई हेरेर अल्मलिन्छौँ, धेरै कुराहरू कहिलेकाहीँ हामी बुझ्न सक्दैन। यिर्मयाह जस्तै परमेश्वरले के भन्नुभयो, वचनमा त यस्ता यस्ता सत्यताहरू भन्नुभएको छ, खोइ त मेरो जीवनमा। हामी आज यस्तै प्रश्न गर्नेहरू कोही यहाँ हुन सक्छौँ, तर परमेश्वर तपाईँलाई भन्छ, तेरो समाजले यो कुरो बुझ्दैनस्, त किन यो अवस्था भएर गइरहेको छ, तँले बुझिरहेको छैनस्, मलाई पुकार त, मौकामा आइज, प्रार्थना गर, समय बिता अनि म तँलाई जवाब दिनेछु। परम प्रभुले जवाब दिनुहुनेछ। छेउको साथीलाई भन्नुहोस् न, परम प्रभुले जवाब दिनुहुनेछ। हाम्रो जीवनमा यस्ता धेरै कुराहरू हुन्छ, मैले पनि जीवनमा धेरै कुराहरू, जुन कुरा हामी गर्न सक्दैनौँ, जुन कुराले हामीलाई गलाउँछ, चिन्तित बनाउँछ, जुन कुरा हामी प्रभुको काममा केन्द्रित हुन सक्दैनौँ, अनि त्यस्ता कुराहरू जब हामी प्रभुकामा लिएर प्रार्थना गर्न लाग्छौँ, प्रभुले काम गर्न लाग्नुहुन्छ, परिस्थिति बदलिएर जान्छ। किनकि परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। के गर्नुहुन्छ? काम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। हामीले गर्न नसक्ने कुराहरू उहाँले गर्नुहुनेछ, हामीलाई गाह्रो भएका कुराहरू उहाँले गर्नुहुन्छ। त्यसकारण जतिजना श्रीमान श्रीमतीहरू तपाईँहरू विश्वासी हुनुहुन्छ, तपाईँको जीवनमा परिवारमा अवस्थाहरूमा घटी अभावहरू होला, जब तपाईँहरू एकै मनको भएर परम प्रभुलाई पुकारा गर्न लाग्नुहुन्छ, प्रार्थना गर्न लाग्नुहुन्छ, परमेश्वरले तपाईँको परिवारमा काम गर्न लाग्नुहुन्छ। तपाईँहरू जो एकल एकल विश्वासी हुनुहुन्छ तपाईँको परिवार, तपाईँले पनि जब एकै हृदयको भएर हृदय परम प्रभुमा राखेर घुँडा टेकेर परम प्रभुलाई पुकारा गर्न लाग्नुहुन्छ, तपाईँको अवस्था परिस्थिति समस्या घटी अभाव रोग बिमार परम प्रभुले त्यहाँ काम गर्न लाग्नुहुनेछ। हालेलुया। कारण यो सत्यता परमेश्वरका मानिसहरूले बुझेको आज परमेश्वर चाहनुहुन्छ, किनकि परमेश्वर काम गर्ने परमेश्वर हुन्छ। हामी सबैले विश्वास गरेको परमेश्वर चाहिँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ, किनकि उहाँ चाहिँ स्वर्ग र पृथ्वीलाई बनाउनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि तपाईँ र मलाई बनाउनुहुने सृष्टिकर्ता पनि उहाँ नै हुनुहुन्छ। जब हामी उहाँलाई पुकारा गर्छौँ, उहाँले उत्तर दिनुहुन्छ। परमेश्वरका मानिसले इतिहासमा धेरै मानिसले पुकारा गरेका छन्। म एउटा उदाहरण यहाँहरूलाई बताउने छु। प्रस्थान 2:23-25 लेखिएको छ। प्रस्थान 2:23-25, धेरै दिन बितेपछि मिस्रका राजा मरे, इजरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वरकामा पुग्यो, परमेश्वरले तिनीहरूको सुस्केर सुन्नुभयो र अब्राहम इसाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो, अथवा उहाँले ख्याल गर्नुभयो, वास्ता गर्नुभयो। इजरायलीहरूको दासत्वबाट छुटकारा पाउनको लागि कसलाई पुकारा गरे? कसलाई पुकारा गरे? परम प्रभुलाई। सुस्केर हाले के गरे? सुस्केर हाले भनेको भित्रदेखिको क्रन्दन, प्रभु अब हाम्रो लागि केही अर्को विकल्प छैन,
हामीहरुको जिन्दगी सिद्धि अब दासत्वमै उनीहरू त्यस्तो अवस्थामा पुगेको बेलामा भित्रबाट उनीहरूलाई कसरी शब्द भन्ने त्यो अवस्था छैन अनि उनीहरू परमेश्वरलाई सुस्काले अनि परमेश्वरले उनीहरूको सुस्केर सुन्नुभयो। उनीहरूले मानिसहरूकोमा गएनन्, राजाहरूकोमा गएनन्, ठुलाबडाहरूकोमा गएनन्, हाकिमहरूकोमा गएनन्, उनीहरूले मोसाकामा पनि गएनन्, उनीहरूले कहाँ गए? परम प्रभुकामा। खोइ कहाँ गए? परम प्रभुकामा गए अनि उनीहरूले सुस्केर हाले अनि परमेश्वरले उनीहरूको पुकारा सुन्नुभयो। अनि प्रस्थान 3 अध्यायमा हामी पाउँछौँ परमेश्वरले मोसालाई बोलाउनु भयो। मोसा भेडा चराउँदै गएको थियो, पोथ्रामा आगो बोलिरहेछ, निप्दा पनि निप्दैन, अनि छक्क पर्छ गएर हेर्दै गर्दा अनि परमप्रभुले त्यहाँ बोलाउनुहुन्छ, अब तेरो काम अब भेडा चराउने होइन, अब तैँले मान्छेलाई डोर्याउनुपर्छ। अनि परमेश्वरले बोलाउनुहुन्छ अनि मोसा परमेश्वरको आवाज सुनेर परमेश्वरको पछि लागेछन्। अनि त्यसपछि अघि हामीले पढ्यौँ नि उसले ओ प्रभु को भनेर भन्यो भने के भन्नु, म हुँ जो म हुँ भन्नेले मलाई पठाउनु भएको, तिमीहरू कहाँ पठाउनु भएको गएर भन्। परमेश्वरका मानिसहरूले सुस्केर परमप्रभुलाई गरे, परमेश्वरले प्रत्युत्तरमा मोसालाई खडा गर्नुभयो। देख्नुहुन्छ तपाईँ र म जब परमप्रभुलाई पुकार गर्छौँ तपाईँले गर्न नसक्ने कामको लागि परमेश्वरले कोही व्यक्तिलाई तयार गर्नुहुन्छ। हालेलुया। परमेश्वरले आफ्ना मानिसहरूसँग बोल्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ अनि परमप्रभुले बाटोको उत्तर हामीहरूले प्राप्त गर्न लाग्दछौँ। हामीहरूले गर्ने गल्ती चाहिँ आज के हो भने हामी मान्छेलाई पुकार्छौँ, मान्छेकोमा गएर आफ्नो सबै कुरा राखेर यो मान्छेबाट मलाई सहायता हुन्छ होला भन्ने हामी ध्यानै हामीहरूको कहिलेकाहीँ मानिसहरूमा भइराखेको हुन्छ। तर परमप्रभु हुन्छ मलाई पुकार, ममा सुस्केरा गर, अनि परमप्रभुले पुकारा सुन्नुभएको कुरा हामी यहाँ देख्दछौँ। परमेश्वरले उनीहरूको पुकारा सुन्नुभयो अनि प्रस्थान 3:7-10 तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरो प्रजाको दुःख मैले देखेको छु। हेर्नुहोस् त के भन्नुभयो, मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी हित्ती एमोरी परिजी हिब्बी र यबेसेरको देशमा ल्याउनलाई म ओर्ली आएको छु। अब हेर, इजरायलीहरूको पुकार मकामा आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु, यसकारण अब जा मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोकोमा पठाउँदैछु। उनीहरूको सुस्केरा परमेश्वरलाई थियो, परमेश्वरले मोसालाई तयार गर्नुभयो अनि मोसा तयार भए र अब यो कामको लागि अगाडि बढेको कुरा हामी यहाँ देख्दछौँ। परमेश्वर काम गर्नु नै परमेश्वर, तपाईँ र मेरो परमेश्वर काम गर्नुहुन्छ जब हामी पुकारा गर्छौँ अनि परमप्रभुले जवाब दिनुहुन्छ। नदेखेका कुराहरू हामी देख्न लाग्नेछौँ, गहिराई कुराहरू, प्रकट नगरेका कुराहरू, गुप्तका कुराहरू परमेश्वरले तपाईँ र मेरो निम्ति राख्नुभएको छ। तपाईँ र मैले धेरै कुराहरू देखेका छैन, सुन्न पनि पाएका छैन, अनुभव पनि गर्न पाएछन्, तर परमेश्वरले उहाँलाई प्रेम गर्नको लागि तयार गरेर राख्नुभएको छ। पहिलो कोरन्थी 2:9 लेखिएको छ, पहिलो कोरन्थी 2:9, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसहरूको मनमा नसोचेका यी सबै यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नका निम्ति तयार पार्नु भएको छ। के गर्नुभएको छ? तयार पार्नु भएको छ। कसको निम्ति? परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति। नदेखेका, नसुनेका, नसोचेका कुराहरू, ती कुराहरू देख्ने, सुन्ने र अनुभव गर्ने समय तिनीहरूको लागि हुने रहेछ। परमेश्वरले तिनीहरूलाई राख्नुभएको छ। कतिपटक घर परिवारका सदस्यहरूले अथवा आफन्तहरूले साथीभाइहरूले कहिलेकाहीँ सरप्राइज दिन्छन् नि, होइन? कतिजना तपाईँलाई पनि सरप्राइज दिएको होला, तपाईँलाई थाहै थिएन, तपाईँको जन्मदिनमा अचानक कुनै व्यवस्था गरेर तपाईँलाई सरप्राइज दिने कुराहरू भयो, अथवा विवाह वर्षगाँठहरूमा अथवा कुनै यस्तै विशेष दिनहरूमा, अनि तपाईँ छक्क पर्नुहुन्छ, अरे मैले त यो त सोचेकै थिइनँ,
तपाईँको लागि सरप्राइज भयो, तपाईँले त्यो विचारै गर्नुभएको थियो त्यो दिनमा त्यो सृजना गरिएको छ भन्ने कुरो। अनि आज परमेश्वरले उहाँका छोराछोरीको लागि यस्तै सरप्राइज गर्ने कुरा राख्नुभएछ, तयार गरेको छ। तपाईँ र मेरो लागि परमेश्वरले सबै कुराहरू आफ्नो भण्डारमा तयार गरेर राख्नुभएको छ। अनि तपाईँ र मेरो काम चाहिँ के हो? परमेश्वरलाई प्रेम गर्ने। हाम्रो काम उहाँलाई प्रेम, कसरी प्रेम गर्ने? सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले उहाँलाई प्रेम गर्ने। अनि यो काम जब हामी गर्न लाग्दछौँ, परमेश्वरले ती व्यक्तिको जीवनमा काम गर्न लाग्नुहुन्छ। ती व्यक्तिहरूको जीवनमा परमेश्वर, ल अब तेरो लागि मैले तयार गरेका कुराहरू अब म दिन लाग्नेछु, बढाबढी एकपछि अर्को। अरे परमेश्वर, यो त कहिले देखाएको थिएन, ल अझै योभन्दा ठुलो तेरो लागि छ। अब परमेश्वरका यस्ता आशिषहरू उहाँले आफ्ना छोराछोरीको लागि तयार गरेर राख्नुभएको छ, सरप्राइज राख्नु, छक्क पार्ने आशिषहरू तपाईँ र मेरो निम्ति परमेश्वरले राख्नुभएको छ। अनि उहाँलाई हामीले जब चिन्न लाग्छौँ, उहाँ को हुनुहुन्छ भन्ने कुरो बुझ्न लाग्छौँ, र उहाँलाई त्यो भरोसा गरेर पुकार्न लाग्छौँ, अनि हाम्रो जीवनमा परमेश्वरले एकपछि अर्को काम गर्न लाग्नुहुन्छ। किनकि तयार गरेको छ भनेको छ नि, तपाईँ र मैले तयार गर्नै पर्दैन ती कुराको लागि। तपाईँलाई भोलि के चाहिन्छ, तपाईँ र मेरो लागि के कुराहरू हो? हामी मेहनत गर्छौँ, परिश्रम गर्दै जाने हो, तर हामी प्रभुमा इमान्दार भक्तिको जीवनमा जब हामी बढ्दै जान्छौँ, प्रभुले तपाईँ र मेरो मेहनत गरेर प्राप्त गर्नेभन्दा पनि छुट्टै किसिमका अनुभवहरू, क्षेत्रहरू, आशिषहरू परमेश्वरले तपाईँ र मेरो लागि राख्नुभएको छ। आमेन। यस कारण परमेश्वर हुन्छ, मलाई प्रेम गर, ममा हेर, तैँले कहिल्यै नदेखेको, तैँले मैले यो त देखेकै थिइनँ, यो त मैले कहिले सुनेकै थिइनँ, यो त मेरो चित्तमा पनि परेको थिएन भन्ने कुराहरू तैँले यो पृथ्वीमा देख्दै जानेछस्। अनि त्यो मात्र होइन, तपाईँ र मेरो लागि त परमेश्वरले यो पृथ्वीको जीवनपछि पनि अनन्त जीवन जब हामी जान्छौँ त्यहाँ तपाईँ र मेरो लागि झन् छक्क पार्ने आशिषहरू छ। कहिलेकाहीँ हामी त्यो स्वर्गको वर्णन त हामीले गर्नै सक्दैनौँ। प्रकाशको पुस्तक पऱ्यो भने केही कुराहरू हामी त्यहाँ बुझ्न सक्छौँ। परमेश्वरले उहाँलाई प्रेम गर्नेको लागि, उहाँलाई पछ्याउनेहरू, उहाँमा जीवन जिउनेहरूको लागि त स्वर्गमा अझै छक्क पार्ने आशिषहरू त्यहाँ छ। तपाईँ र म यो संसार, भौतिक संसारमा नाश भएर जाने कुरा पाउँदा त हामी छक्क परिरहेका हुन्छौँ, भने स्वर्गमा त कहिल्यै नाश नहुने अनन्तका कुराहरू प्रभुले तपाईँ र मेरो लागि राख्नुभएको छ। हालेलुया। त्यो आशिषहरू प्रभुले, जतिजना प्रभुमा सुत्नुभयो उहाँहरू त्यो आशिषको अनुभव गर्दै हुनुहुन्छ। अनि आज तपाईँ र मेरो लागि परमेश्वरले खालि त्यहाँ मात्र नै, यहाँ पनि उहाँ दिन चाहनुहुन्छ, तपाईँलाई त्यो अनुभवमा ल्याउन चाहनुहुन्छ, मलाई त्यो अनुभवमा ल्याउन चाहनुहुन्छ। तर हाम्रो काम चाहिँ परमेश्वरलाई प्रेम गर्ने हो। हामी भन्छौँ, प्रभु म तपाईँलाई प्रेम गर्छु, म त प्रभु म तपाईँलाई अति प्रेम गर्छु, तर जब पैसा कमाउँछौँ, पैसा कमाएकोबाट दशांश दिने बेला चाहिँ देऊ कि नदेऊ भन्छौँ, हो कति विश्वासी त्यस्तै हुन्छन्, देऊ कि नदेऊ भन्न चाहिँ मुखले प्रभु म तपाईँलाई यति प्रेम गर्छु भनेर भनिरहेको छ, तर जब उसले आफ्नो हातमा पैसा पर्छ अथवा केही उब्जनीहरू गर्छ, ओहो प्रभु यति दियो भने त यति घट्ने भयो नि, उसको मनमा पहिल्यै हिसाब किताब हुन थाल्दछ। अनि यो खालको यो मुखको यो ओठे जिब्रो भक्ति प्रभुलाई चाहिएको छैन क्या प्रियहरू। प्रभु हरेक हृदय जान्नुहुन्छ कि साँच्चै हामीले प्रभुलाई प्रेम गरेका छौँ, प्रेम गरेका छौँ हामी व्यवहारमा उतार्न थाल्छौँ। जतिजना तपाईँहरूले प्रभुको भण्डारमा इमान्दार भएर प्रभुलाई प्रेम गरेर दिइराख्नु भएको छ, र नै सबै उपभोग गर्न पाइरहेछौँ, र नै मण्डलीद्वारा परमेश्वरको काम यो देशमा भइरहेछ, देशदेखि बाहिर पनि भइराखेको छ, ती व्यक्तिहरू त्यहाँ सहभागी भइरहेछ, किनकि उहाँले परमेश्वरको प्रेम अनुभव गर्नु, जसले त्यो अनुभवमा डुब्न सकिरहेछ उहाँलाई दिन गाह्रो हुन्छ। भन्न त म परमेश्वरलाई प्रेम गर्छु त भनिरहेछ, ओठे भक्ति त होला, तर प्रभु हृदय हेर्नुहुन्छ। अनि कतिजना हामी दिई पनि राखेका छौँ होला, कहिलेकाहीँ दिँदा दिँदै पनि हामीहरू पनि ओहो अब त दिउँ कि नदिउँ भन्ने नि होला कतिजना, होइन? कहिलेकाहीँ हामीलाई दिनै भित्र खुसी हृदयले दिँदैछौँ के त, यो धेरै महत्त्वपूर्ण कुरा हो। प्रभु तपाईँले दिएकोबाट हामी जब खुसी साथ उहाँलाई हामी दिन लाग्छौँ, यो पनि एउटा हामीले प्रेम प्रकट गर्ने, प्रभुलाई प्रेम गर्ने कुराहरू, किनकि परमेश्वरको कुरा चाहिँ व्यवहारमा देखिने कुरा, परमेश्वरको काम हाम्रो जीवन, हाम्रो समय, सम्पत्ति दिने कुराहरू जब हामी यो व्यवहारमा गर्न सक्छौँ, त्यो चाहिँ परमेश्वरलाई चाहेको भक्ति हो, त्यो चाहिँ साँचो आराधना हो। प्रभु आज त्यो पनि उहाँका छोराछोरी खोज्नुहुन्छ। हामीहरू त्यो भजन अघि गायौँ नि होइन, आशिष गन गन एक एक, आशिष गन हेर छन् अनेक, आशिष गन छक्क पर्नेछौ प्रभुले तिमीलाई कति दिनुभयो।
अनि म अन्तमा यही कुराहरू यहाँ लागि भनेको दोहोऱ्याउँछु। हामीहरू जब आगो लागेर हुन्छ हामी दमकलमा फोन गर्छौँ, जब रोग बिमार हुन्छ अस्पतालमा फोन गर्छौँ, जब जीवनमा आपद विपद सङ्कष्ट आइपर्छ कहाँ फोन गर्ने? परम प्रभुलाई पुकारा गर्ने, परम प्रभुमा जाने, परम प्रभुमा पुकार। किन? किनकि परम प्रभु सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। को हुनुहुन्छ? सृष्टिकर्ता परम प्रभु हुनुहुन्छ। दोस्रो हामीले हेऱ्यौँ, परम प्रभुले पुकारा सुनेर जवाब दिनुहुन्छ। सबैले भनौँ न, परम प्रभुले पुकारा सुनेर जवाब दिनुहुन्छ। आमेन। आउनुहोस् हामी सबैजना आफ्नो ठाउँमा उठौँ। परम प्रभुले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। म आराधना झुन्डलाई पनि अगाडि बोलाउँछु। हामी सबैजना उठेर अहिले वचन सुनेका छौँ, प्रभुलाई प्रार्थना गरौँ। प्रभु केही कुरा बोल्नुभयो, आँखा चिम्म गरौँ, प्रभुमा हाम्रो हृदय लगाउँ। प्रभुलाई भनौँ, प्रभु तपाईँ जवाब दिनुहुने